सुन्नुहोस् त, हामी परिच्छेद 8मा आएका छौँ र आजको भागमा छ चाहे जस्तो नतिजा कसरी पाउने। असफलताका प्रमुख कारण आत्मविश्वासको कमी र अति दबावमा कार्य गर्ने बानी हुन्। अवचेतन मनको कार्यशैलीको ज्ञान नहुनाले धेरै व्यक्तिहरू आफ्नो प्रार्थनामा आफैले अवरोध खडा गर्दछन्। जब तपाईँलाई आफ्नो मनले कसरी कार्य गर्दछ भन्ने कुरा थाहा हुन्छ, तपाईँमा आत्मविश्वास बढ्न थाल्छ। तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भने, जब तपाईँको अवचेतन मनमा कुनै पनि भाव प्रसारित हुन्छ, मनले त्यस भावलाई यथार्थ रूप दिने कार्य थालिहाल्छ। उपलब्ध सबै स्रोतहरू प्रयोगमा ल्याएर यसले सम्पूर्ण मानसिक र आध्यात्मिक मान्यताहरू उपयोग गर्दछ। यो प्रक्रिया असल या खराब दुवै भागमा लागू हुन्छन्। तपाईँले नकारात्मक रूपमा प्रयोग गर्नुभयो भने यसले समस्या, असफलता र अन्यल निम्त्याउँछ। जब रचनात्मक रूपमा प्रयोग गर्नुहुन्छ, यसले स्वतन्त्रता, शान्ति र मार्ग निर्देशन प्रदान गर्दछ। तपाईँका विचार सकारात्मक, मायालु र रचनात्मक भएको बेला असल प्रतिफल प्राप्त हुने निश्चित छ। यसबाट असफलतालाई सफलतामा बदल्ने सहज तरिका स्पष्ट हुन्छ। आफूले इच्छाएको अवस्था वा परिस्थितिलाई अवचेतन मनमा प्रसारित गर्ने वा त्यसलाई वर्तमानमा घटिरहेको कल्पना र अनुभव गर्ने बाँकी काम मनको क्रियाशील स्वभावले गर्नेछ। आफ्नो आग्रहलाई आस्था र विश्वासका साथ प्रस्तुत गर्नुहोस् र अवचेतन मनले तपाईँको इच्छा पूरा गर्नेछ। तपाईँ मानसिक दबावबाट प्रतिफल प्राप्त गर्न सधैँ असफल हुनुहुनेछ, किनभने अवचेतन मनले दबावमाथि प्रतिक्रिया देखाउँदैन। यसको प्रतिक्रिया आस्था वा चेतन मनको स्वीकृतिमा निर्भर हुन्छ। तपाईँको असफलता यस्ता भनाइबाट पनि सुरु हुन सक्छ, जस्तै परिस्थिति बिग्रँदैछ, म कहिले जवाब पाउँदिन, म कुनै बाटो देख्दिन, यो बेकार छ, मलाई के गर्ने थाहा छैन, म अन्यलमा छु। जब तपाईँ यस्ता भावहरू प्रयोग गर्नुहुन्छ, तपाईँले अवचेतन मनबाट कुनै निश्चित सहयोग पाउनुहुन्न। मार्किङ टाइमको सैनिक जस्तै तपाईँ न अगाडि बढ्नुहुन्छ न पछाडि, जहाँको तहीँ रहनुहुन्छ। तपाईँले ट्याक्सीमा चढेको 5 मिनटभित्र आधा दर्जन दिशातिर जानु भन्नुहुन्छ भने तपाईँको कुराले चालक अन्यलग्रस्त हुन्छ र तपाईँलाई अगाडि लान अस्वीकार गर्दछ। तपाईँको अवचेतन मनमा कार्य दिँदा यही कुरामा ध्यान दिनुपर्छ। तपाईँको मनमा स्पष्ट उद्देश्य हुनुपर्छ। तपाईँ केमा निश्चित हुनुपर्छ भने तपाईँको समस्या या रोगको अर्थ र निकास अवचेतन मनमा छ, किनभने यसको उत्तर अवचेतन मनको असीम विवेकमा मात्र छ। जब तपाईँ उद्देश्य निक्रोल गर्नुहुन्छ, तपाईँको आस्था अनुसार फल पाउन सक्नुहुन्छ। सहजताले कार्य गर्दछ। एकजना घर मालिकले आगोको भट्टी मर्मतकर्तासँग बोइलर मात्र मर्मत गर्ने $200 लिएकोमा असन्तुष्टि प्रकट गरे। जवाफमा मर्मतकर्ताले भने, मैले आवश्यक पेचकिलाको लागि 5 सेन्ट र खराबी आएको ठाउँ पत्ता लगाएको $179.95 लिएको हुँ। त्यस्तै अवचेतन मन पनि तपाईँको निपुण मेकानिक हो, अति विवेकशील र बुद्धिमान। यसलाई तपाईँको शरीर अनि भावनाको उपचार गर्ने विधिको ज्ञान पनि छ। स्वस्थ अभिव्यक्त गर्नुहोस् अनि तपाईँले त्यही पाउनुहुनेछ, तर सहजता यसको कडी हो। सहजताले काम गर्दछ। विस्तृत विवरण र साधनसँग असम्बन्धित रहनुहोस्। यसको वास्ता नगर्नुहोस्। ध्यान केवल अन्तिम परिणाममा केन्द्रित गर्नुहोस्। लामो बिरामीपछि निको हुँदाको खुसी र रमाइलो भाव सम्झनुहोस्। याद राख्नुहोस्, तपाईँका भाव, अनुभव अनि अनुभूति नै अवचेतन मनका प्रतिनिधि हुन्। तपाईँका नयाँ विचार र योजना मानसिक रूपमा पूर्ण मानिएको हुनुपर्छ। यसलाई भविष्यमा हुने नभइकन वर्तमानमा भइरहेको महसुस गर्नुहोस्। प्रतिस्पर्धी ननिम्त्याउनुहोस्। इच्छा शक्तिको सट्टा कल्पना शक्ति प्रयोग गर्नुहोस्। अवचेतन मनको प्रयोग गर्ने क्रममा विपक्षीलाई मान्यता नदिनुहोस् र इच्छा शक्तिको प्रयोग नगर्नुहोस्। तपाईँको इच्छा पूरा भएको अन्तिम अवस्था, त्यो स्वतन्त्र अवस्था कल्पना गर्नुहोस्। तपाईँको तार्किक पक्षले अवरोध पुर्याउन खोज्छ, तर सामान्य रूपमा एउटा बालक झैँ चमत्कारी आस्थामा अडिग रहनुहोस्। आफूलाई समस्यामुक्त अनि रोगमुक्त रहेको कल्पना गर्नुहोस्। यस प्रक्रियाको अवरोध पार्न अनावश्यक मान्यताहरू पार गर्नुहोस्। साधारण तरिका नै उत्कृष्ट हुन्छन्। कसरी अनुशासित कल्पनाले अद्भुत काम गर्यो। तपाईँको अवचेतन मनबाट प्रतिक्रिया पाउने सबभन्दा उत्तम तरिका अनुशासित एवं वैज्ञानिक कल्पनाको माध्यम हो। पहिले भनिसकिएको छ, तपाईँको अवचेतन मन नै तपाईँको शरीरको निर्माता हो र यसैले सम्पूर्ण आधारभूत काम सञ्चालन गर्दछ। बाइबलमा लेखिएको छ, आस्थाभावका साथ प्रार्थनामा तपाईँ जे माग्नुहुन्छ त्यही पाउनुहुन्छ। तपाईँले विश्वास गर्नु पर्यो र यही भाव नियमित बनाउन सकेमा प्राप्त हुने फलको खुसियाली पहिले अनुभव गर्न सक्नुहुनेछ।
प्रार्थना सफल हुने 3 कदमहरू निम्न प्रकारका छन्। 1. समस्यालाई निहाल्नुहोस्। 2. अवचेतन मनमा मात्र भएको समाधान र निकासतिर ध्यान दिनुहोस्। 3. कार्य पूरा भएको छ भन्ने दृढताका साथ आनन्दित हुनुहोस्। म निको भए हुन्थ्यो, मेरो त्यही आशा छ जस्ता शब्दहरू प्रयोग गरेर आफ्नो प्रार्थनालाई कमजोर नबनाउनुहोस्। योजना पूरा हुनुपर्छ भन्ने कुरामा मालिकले चाहिँ आदेश दिनुहोस्। स्वास्थ्य तपाईँकै हो भन्ने कुरा बुझ्नुहोस्। अवचेतन मनको अपार शक्तिको वाहक भएर विवेकशील व्यवहार गर्नुहोस्। दृढताका साथ अवचेतन मनमा स्वास्थ्य समृद्धिको भाव सञ्चारित गर्नुहोस् र त्यसपछि सहज बन्नुहोस्। असहज परिस्थिति वा समस्याको बेला भन्नुहोस् कि यो अवस्था पनि बित्नेछ। शिथिल भएर तपाईँले अवचेतन मनमा गहिरो प्रभाव पार्न सक्नुहुन्छ, जसले गर्दा विचारमा भएका गतिवान ऊर्जा सक्रिय भएर विचारलाई वस्तु वा यथार्थमा परिणत गर्दछ। विपरीत प्रभावको नियम र चाहेभन्दा उल्टो कुरा पाउनुको कारण। 40 वर्ष अघि फ्रान्सबाट अमेरिका आएका प्रख्यात मनोविज्ञ एमाइल कुये विपरीत प्रयत्नको मान्यतालाई यसरी प्रस्तुत गरेका थिए। जब तपाईँको इच्छा र कल्पनाबीच द्वन्द्व हुन्छ, त्यस अवस्थामा तपाईँको कल्पनाको जित निश्चित हुन्छ। उदाहरणको लागि, तपाईँलाई भुइँमा राखिएको काठको फ्लेकमा हिँड्न भनियो भने तपाईँ सजिलै हिँड्न सक्नुहुन्छ। तर यदि सोही फ्लेकमा 20 फिट माथिबाट 2 अग्ला गाह्रो बीच राखेर तपाईँलाई हिँड्न भनियो भने के तपाईँ हिम्मत गर्नुहुन्छ? तपाईँको हिँड्ने इच्छा भए पनि खस्ने भयले इच्छालाई निष्फल गरिदिन्छ। त्यस अवस्थामा खसेको वा लडेको जुन चित्रण तपाईँको मनमा आउँछ, त्यही कल्पना चित्रको जित हुन्छ। फ्लेकमा हिँड्ने तपाईँको इच्छा वा प्रयासलाई असफलताको भयले निस्तेज पारिदिन्छ र त्यही भय शक्तिशाली हुन्छ। यस अवस्थामा मानसिक प्रयत्न पराजित हुन्छ र चाहेको भन्दा विपरीत परिस्थिति सिर्जित हुन्छ। सो अवस्थामा सफल हुने असक्षमता र शक्तिहीनता मनमा हावी हुन्छ। अन्ततः मनमा जे हावी हुन्छ, अवचेतन मनले त्यसैमाथि काम गर्दछ। दुई विरोधाभास अवस्थामा तपाईँको मनले शक्तिशाली चाहिँ स्वीकार गर्दछ, तसर्थ दबावमा काम नगर्नु नै ठिक हुन्छ। तपाईँले म उपचार चाहन्छु तर पाउन सक्दिन, म अति प्रयत्न गर्छु, म आफैलाई प्रार्थना गर्न दबाब दिन्छु, म आफ्नो सम्पूर्ण इच्छा शक्ति प्रयोग गर्छु जस्ता भाव वा शब्द प्रयोग गर्नुहुन्छ भने तपाईँको प्रयत्नमा केही कमजोरी वा अपूर्णता छ। इच्छा शक्ति प्रयोग गरेर कहिल्यै पनि अवचेतन मनलाई कुनै विचार स्वीकार गराउने प्रयास नगर्नुहोस्। त्यस्ता प्रयत्नहरू सिधै असफलतातिर अग्रसर हुन्छन् र इच्छाइएको भन्दा विपरीत भोग्नुपर्ने निश्चित हुन्छ। यो एक साझा अनुभव हुन सक्छ। परीक्षा दिइरहँदा वा उत्तर दिँदा आफ्नो मेहनत वा पढाइले अचानक धोका दिएको आभास धेरै विद्यार्थीहरूलाई हुन्छ। उनीहरूको दिमाग खाली भइदिन्छ र पहिले पढेका र याद गरेका तथ्य तथा विवरण सम्झन सकिरहेका हुँदैनन्। उनीहरूले उत्तरका लागि जति धेरै इच्छा शक्ति प्रयोग गर्छन् वा मस्तिष्कलाई दबाब दिन्छन्, उत्तर त्यति नै टाढा र अस्पष्ट हुँदै जान्छ। जब उनीहरू परीक्षा हलबाट बाहिर निस्कन्छन् र केही सहज हुन्छ, त्यसबेला अघि नआएका उत्तरहरू स्पष्ट र पूर्ण रूपमा आउन थाल्छन्। सम्झनाका लागि आफैलाई दिइएको दबाव उनीहरूको असफलताको कारण बन्न पुग्यो। विपरीत प्रयत्नको सिद्धान्त अन्तर्गतको यो एउटा सामान्य उदाहरण हो जसमा आफूले चाहेको भन्दा विपरीत परिणाम हात लागेको हुन्छ। इच्छा र कल्पनाबीचको द्वन्द्व समाधान गरिनुपर्छ। मानसिक दबाव प्रयोग गर्नुको अर्थ विपरीत पक्षको अस्तित्व स्वीकार गर्नु हो। समस्याबाट आफू उठ्ने कुरामा ध्यान केन्द्रित गरेपछि अवरोध र रोकावटले केही फरक पार्दैन। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरू मध्ये 2 जना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका लागि हुनेछ। मत्ती 18:19। यी 2 को हुन्? यसको अर्थ कुनै पनि विचार, इच्छा वा कल्पनाको भावमा चेतन र अवचेतन मनको सन्तुलित एकीकरण वा सहमति हो। जब तपाईँको मनका दुवै पाटामा कुनै पनि द्वन्द्व वा असहमति हुँदैन, त्यो बेला तपाईँको इच्छा वा प्रार्थनाको फल प्राप्त हुन्छ। यी 2 को मेल वा योग नै तपाईँ, तपाईँका भावना, तपाईँका सोच विचार, तपाईँका इच्छा र कल्पनाको यथार्थ रूप हो। अर्धनिद्रा वा तन्द्राको अवस्थामा पुग्दा सम्पूर्ण दबाव न्यून हुँदै जान्छन् र तपाईँको चाहना र कल्पना बीचको बेमेल अन्त्य हुन्छ। अर्धनिद्रा वा निद्राको अवस्थामा चेतन मनको सक्रियता अति न्यून वा लगभग अनुपस्थित नै रहन्छ। अवचेतन मनमा भाव प्रवाहित गर्ने सबभन्दा उत्तम समय निदाउनु अघिको समय हो। जब तपाईँले इच्छापूर्ति भएको कल्पना गर्नुहुन्छ र रोमाञ्चित तथा प्रफुल्ल हुनुहुन्छ, अवचेतन मनले त्यसलाई यथार्थ रूपमा प्रस्तुत गर्दछ। धेरै व्यक्तिहरू आफ्ना दुविधा वा समस्या नियन्त्रित, निर्देशित र अनुशासित कल्पनाको प्रयोगबाट समाधान गर्छन्, किनभने उनीहरू
तपाईँहरूलाई थाहा हुन्छ कि कल्पनामा भावका साथ स्वीकार गरिएको अवस्थाले यथार्थ रूप लिन्छ। तल दिइएको उदाहरणले कसरी एउटी केटीले आफ्नो इच्छा र कल्पना बीचको द्वन्द्वमाथि विजय हासिल गरिन् भन्ने कुरा देखाउँछ। उनले आफ्नो कानुनी समस्याको लागि सहज निकास चाहे तापनि उनको कल्पनामा भने असफलता, हार, घाटा र गरिबी आउने गर्थे। त्यो एक जटिल मुद्दा थियो र एकपछि अर्को सुनवाई कुनै निष्कर्ष बिना पछि सरिरहेको थियो। मेरो सल्लाह अनुसार उनी हरेक रात निदाउनु अघि अर्धनिद्राको अवस्थामा पुग्थिन् र आनन्ददायक एवं सफलतापूर्ण भाव अनुभव गर्थिन्। उनलाई थाहा थियो उनको मस्तिष्कका कल्पनाले मनको चाहनासँग मेल खानु पर्थ्यो। उनी वकिलसँग आफ्नो विजयको बारे प्रफुल्लताका साथ कुराकानी गरिरहेको कल्पना गर्थिन्। उनी वकिललाई बारम्बार प्रश्न गर्थिन् र सन्तोषजनक उत्तर पाउँथिन्। उनका वकिल भन्थे, हामीले मुद्दा जित्यौं, फैसला हाम्रो पक्षमा भयो। अरू बेलामा जब उनमा भय, चिन्ताको भाव आउँथ्यो, उनी आफ्नो कल्पना लोकमा पुगेर आवाज निकाल्दै हावभावका साथ पुनः जितको चित्रण र विजयी भाव दोहोर्याउँथिन्। उनले वकिलको आवाज, हावभाव र व्यवहारको स्पष्ट चित्रण पाउँथिन्। उनले यी चित्रण यति दोहोर्याइन् कि पछि त यी भाव स्वाभाविक रूपमा कुनै विशेष प्रयत्न बिना नै आउन थाल्यो। केही हप्तापछि उनको वकिलले उनलाई बोलाएर र उनले कल्पना गरे मुताबिकै विवरण सुनाए। बाइबलका भजन सङ्ग्रहमा यही कुरा उल्लेख गरिएको छ। मेरा मुखका शब्द, तपाईँको विचार, मानसिक चित्र, सद्भाव र मेरो हृदयको ध्यान, तपाईँको भावना, स्वभाव, संवेग तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। हे परम प्रभु, अवचेतन मन मेरा शक्ति र मेरा उद्धारक अवचेतन मनको शक्ति र ज्ञानले तपाईँलाई अस्वस्थता, दरिद्रता र असक्षमताबाट उद्धार गर्न सक्छ। भजन सङ्ग्रह 19:14। सम्झनै पर्ने कुराहरू। 1. मानसिक दबाव वा दबावपूर्ण कोसिस तनाव र डरको सूचक हो। यसले प्रार्थनाको जवाफलाई रोक्दछ। आरामसाथ गरिएको कामले राम्रो परिणाम दिन्छ। 2. जब निष्क्रिय अवस्थामा तपाईँ कुनै विचारलाई स्वीकार गर्नुहुन्छ भने तपाईँको अवचेतन त्यस विचारलाई साकार पार्न जोड्दछ। 3. पारम्परिक तरिकाबाट मुक्त भएर सोच्नुहोस् र योजना बनाउनुहोस्। हरेक प्रश्नको कुनै न कुनै जवाफ हुन्छ र हरेक समस्याको समाधान हुन्छ भन्ने कुरा बुझ्नुहोस्। 4. आफ्नो मुटुको धड्कन, फोक्सोले लिने सास वा शरीरको कुनै अङ्गको कार्यलाई लिएर धेरै चिन्तित नहुनुहोस्। आफ्नो अवचेतनमा पूरा भरोसा राख्नुहोस् र बारम्बार ठोकुवा गर्नुहोस्, सही काम भइरहेको छ। 5. स्वास्थ्यको भावनाले स्वास्थ्य उत्पन्न हुन्छ। सम्पत्तिको भावनाले सम्पत्ति उत्पन्न हुन्छ। तपाईको भावना कस्तो छ? 6. कल्पना तपाईको सबभन्दा ठूलो आन्तरिक शक्ति हो। राम्रो र सुन्दर चीजको कल्पना गर्नुहोस्, तपाईँ त्यस्तै हुनुहुन्छ जस्तो तपाईँ आफू स्वयंको बारेमा कल्पना गर्नुहुन्छ। 7. अर्धनिन्द्राको अवस्थामा चेतन र अवचेतन मनको बीच सङ्घर्ष हुँदैन। सुत्नुभन्दा पहिले आफ्नो इच्छा पूरा भएको बारम्बार कल्पना गर्नुहोस्, शान्तिसँग सुत्नुहोस् र खुसीसँग उठ्नुहोस्।